साथीहरू गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो. गुड मर्निङ फ्रम द सस्पेन्सन ब्रिज ओभर कालीगण्डकी रिभर. तनहु जिल्लाबाट पाल्पा जिल्ला गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेश आइसकेँ म. टाइम अपडेट 9:53. आजको यात्रा टाइटल थम्नेल हेरेर थाहा पाइसक्नुभयो. डेढगाउँ अकला देवी जाने भनेर निक्लिएका छौँ हामी चारजना. एकदमै धार्मिक यात्रा रहनेछ यो. दिस इज कालीगण्डकी करिडोर. मेरो लेखमा कालीगण्डकी नदी छ. कालीगण्डकी करिडोर गैडाकोटदेखि चाइना बोर्डरसम्म बनाउने भनेर कन्स्ट्रक्सनको क्रममा छ. यो गैडाकोटदेखि रामपुर खण्ड पिपल डाँडा खण्ड लगभग 90% काम सम्पन्न भइसकेको छ. यहीबाट अगाडि बढ्छौँ. करिब 10-12 किलोमिटर हामी पुग्छौँ पाल्पा जिल्लाबाट नवलपुर जिल्ला डेढ गाउँ बौद्धी काली गाउँपालिकामा पुग्छौँ हामी. त्यहाँ रहेको अकला देवी मन्दिर छ. अकला देवीको हामी दर्शन गर्छौँ. आज त्यही नै हो भिडियो. स्पेसल अरू केही हुँदैन. अकला देवीको बारेमा केही कुराहरू मैले फेला पारेको छु. त्यो कुराहरू पनि म बिस्तारै तपाईँलाई राख्दैछु. च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो यात्रालाई अगाडि बढाउनको लागि सब्सक्राइब गरिदिनु होला. भिडियोमा मन परेका कुराहरूलाई र मन नपरेका कुराहरूलाई कमेन्ट बक्समा लेख्नु होला. यहाँको सल्लाह सुझाव मेरो लागि निकै अगाडि पुग्ने मार्ग निर्देशक र महत्त्वपूर्ण कुराहरू भन्दैछन्. त्यही नै अहिले अगाडि बढिरहेको छु म. हामी करिब आधी घन्टा लाग्ला आनन्द गए पनि. 20-25 मिनटको बाटो हो. त्यही हो पारी चाहिँ हाम्रो घिरिङ गाउँपालिका पुट्टार यो स्याउली बजार रामपुर नगरपालिका वार्ड नम्बर 1 पारी घिरिङ 1 तनहु र पाल्पा बिचमा छ हाम्रो कालीगण्डकी. योभन्दा अगाडि मैले कालीगण्डकीमा स्विमिङ गरेको र शालिग्राम खोजेको वाला भिडियो बनाएको थिएँ. हेर्नुभयो होला शालिग्रामको बारेमा केही इतिहासहरू केही कुराहरू फरक ढङ्गले देखाउने कोसिस गरेको छु मैले. मेरो ब्लगिङमा त्यो रहने नै छ. हेर्नुभएको छैन भने हेर्नु होला. लिङ्क इन डिस्क्रिप्सन आई बटनमा नि आइरहेको होला. हामी अहिले निस्ती गाउँपालिकामा छौँ. दाई भाउजू पुरानो बाइकमा बुवाको बाइकमा बुवाले आज एफजेड. यहाँबाट पाल्पा जिल्ला सकिएर नवलपुर जिल्ला सुरु हुन्छ. शाश्वत यहाँबाट नवलपरासी जिल्ला सुरु भयो बुझौ. उता पाल्पा यता नवलपरासी बौद्धी काली गाउँपालिका. अब यही गाउँपालिकामा पर्छ अकला देवी मन्दिर. त्यसलाई चाहिँ अकला देवी धेरै ठाउँमा हुने भएको भएर म डेढ गाउँ अकला देवी भन्न रुचाउँछु. डेढ गाउँ अकला देवीमा ठुलो अकला देवीको के भन्ने ढुङ्गा छ, शिला छ. त्यो शिला चाहिँ खालि त्यो ठाउँमा पहिले बस्ती थिएन. त्यो ठाउँमा आउने मान्छेहरूले तल नदीको किनारमा त्यो ढुङ्गा देख्ने अनि त्यो ढुङ्गा राम्रो रहेछ भनेर माथि ल्याउने अनि फेरि भोलिपल्ट हेर्न आउँदा फेरि त्यो ढुङ्गा फेरि तलै पुग्ने, नदी किनारमै पुग्ने. त्यस्तो बारम्बार औ बाख्रा त्यस्तो बारम्बार त्यस्तो घटना दोहोरिरहेपछि यो ढुङ्गामा केही शक्ति छ भनेर हेर्दाखेरि मान्छेहरूले अनि अकला देवी भएको त्यस्तो लामाहरूले लामा भन्ने हो कि पछि त्यहाँका धार्मिक मान्छेहरूले उहाँ चाहिँ अकला देवी हो भनेर मन्दिर स्थापना गर्नुपर्छ भनेर त्यहाँ अकला देवीको मन्दिर स्थापना गरेको अरे.
अकला देवीमा चाहिँ प्राय मान्छेहरुको भाकल हुने गर्दछ। भाकल चाहिँ कस्तो हुन्छ भन्दा केही कुरा सफल हुनका लागि म्याक्सिमम चाहिँ यता बगर समुदायहरुमा लोकप्रिय छ त्यो अकला देवी लाउरे हुनका लागि भाकल गर्ने अथवा सन्तान प्राप्तिका लागि भाकल गर्ने। भाकल पूरा भएपछि गएर मन्दिरमा पूजा गर्ने पञ्चबली पनि म्याक्सिमम बलि पनि म्याक्सिमम चढ्ने मन्दिर हो त्यो। अरू बेला नर्मली दसैँको बेलामा त्यस्तो बेलामा हामी जानै सक्दैनौँ। पहिले जान्थ्यौँ, मलाई त्यो मनै पर्दैन बलि रगत त्यो चाहिँ नराम्रो लाग्छ मलाई। त्यही नै हो अकला देवीको खास महत्त्व। यो चाहिँ तपाईँहरू कालीगण्डकी करिडोरको यात्रा गर्दै हुनुहुन्छ भने, पाल्पा रामपुरदेखि गैँडाकोट खण्डको यात्रा गर्दै हुनुहुन्छ भने, बौद्धिकाली गाउँपालिका डेड गाउँ भन्ने ठाउँमा त्यो मन्दिर रहेको छ, तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ। आफैमा मन्दिरको धार्मिक स्थलको दर्शन गर्नु एकदम पुण्यको काम हो, पवित्र काम हो। हामी जाँदैछौँ। यो बाटोहरू खासै मैले धेरै देखाउँ न, योभन्दा अगाडि मैले कालीगण्डक करिडोरको फुल भ्लग बनाएको छु, रामपुरदेखि गैँडाकोटसम्म पुरै बाटोको इन्फर्मेसन दिने हिसाबले, त्यो भएर सबै भिडियो। अब यो ठाउँ ठाउँमा चाहिँ बनाउँदैछ, केही खण्ड खण्ड बन्ने क्रममा छ, फिनिस हुने क्रममा छ। हामी डेढ गाउँ आइपुग्यौँ, अब एक र आधा डेढ गाउँ, ठुलो छ यो गाउँ। यहाँबाट पुल तरेर हामी तनहुँ मानपुर हुँदै भीमात खैरेन्टार पनि पुग्न सक्छौँ। पारीबाट खनिरहेको बाटो काली शालिग्राम करिडोर हो, त्यो बाटो पनि देवघाट मुक्तिनाथ जोड्ने हिसाबले बनाएको तर त्यो ब्रेक थ्रु नै भएको छैन, त्यो भएर यो बाटो चाहिँ उपयुक्त विकल्प हुन्छ हाम्रो लागि। हामी काठमाडौँ जाँदा पनि यही बाटो गैँडाकोट हुँदै नारायणघाट हुँदै मुक्लिन हुँदै जान्छौँ, होइन नभए नारायणघाटबाट हेटौँडा गएर पनि जान्छौँ। यो चाहिँ एकदम मजाको बाटो, पृथ्वी राजमार्ग चाहिँ हिँड्न सकिँदैन। ओहो, अस्ति आउँदाखेरि खुब धुलो खाइयो लास्टै। अब यही डेढ गाउँमा अगाडिपट्टि रहेको छ अकला देवीको मन्दिर, म त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाइहाल्छु देवीको मन्दिर, देवीको दर्शन। टाइम अपडेट इट्स 10:25। केरा र दुध बाहेक दही बाहेक अरू केही खाइएको छैन हामीले पूजा गर्ने भनेरै हामी आइपुग्यो, लगभग होइन आइपुगिहाल्यो अकला देवी मन्दिर प्रवेशद्वार 2079 बौद्धिकाली 2.5 गाउँ यहीँनिर हो। हामी जाँदैछौँ अकला देवी मन्दिरमा। हेलो गाइज, वेलकम टु माई ब्लग। क्या हेर्छौँ देखे आधा हामी अब अकला मन्दिरमा प्रवेश गर्दैछौँ। प्रवेश गर्ने बित्तिकै यो चाहिँ बलि दिने ठाउँ हो, त्यो छ हालत। अब मेन मैले अघि भिडियोमा नि कुरा गरेँ, त्यो हाम्रो शिला भएको ढुङ्गा भएको चाहिँ यहाँभित्र हो। अब दर्शन गरौँ। घुमेर पूजा गर्ने होला कि के हो?
युगल जोड़ी शिर्सु पूजा आजा होते ओम नमो गोपाल मंडल हिताय जगताय कृष्णाय गोविंदाय नमो नमो ये ऑस्ट्रेलिया को यात्रा ऑस्ट्रेलिया को बसाई ऑस्ट्रेलिया को कमाई सब कुछ दामी होस् अलग चढ़ाऊ अलग एवं चढ़ाऊ परेवा चाहिँ उडाएको हो यहाँ खास यस्तो पनि चलन छ यहाँ हाम्रो होइन मन्दिरमा ल्याएर उडाएको पञ्चवटी हामी अकला मन्दिर दर्शन गर्यौँ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई अर्को भिडियोमा फेरि भेटौँला च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला यहाँहरू सबैको दिन शुभ रहोस् धन्यवाद